साथीहरू नमस्कार. आज फेरि पनि म हजुरहरूको लागि नयाँ भिडियो लिएर नयाँ जानकारी लिएर उपस्थित भइसकेको छु. साथीहरू, हामीहरूले विगतका दिनहरूदेखि एमबिबिएस एडमिसन इन नेपालको बारेमा चाहिँ थुप्रै कुराकानीहरू बुझ्दै आइरहेका छौँ. हामीले चाहिँ यी भिडियोहरूमा चाहिँ एमबिबिएस इन पेमेन्ट इन नेपालको बारेमा चाहिँ सम्पूर्ण कुराकानीहरू मैले हजुरमाझ सेयर गरिसकेको छु है त. अब चाहिँ मेरा यी भिडियोहरू हेरेर धेरैजना विद्यार्थी भाइ बहिनीहरूले मलाई के मेसेज गर्नुहुन्छ भनेपछि, दाई भने जस्तो नम्बर अहिलेको पालिको सिईमा आएन, होइन स्कलरसिपमा नाम आएन, म चाहिँ यो एमबिबिएस इन पेमेन्टको बारेमा मैले सोचेको छैन, म यो बाटो जान चाहन्न, मैले चाहिँ यो एमबिबिएसको लागि ड्रप गरेँ भने मेरो अर्को सिईमा अर्को वर्ष के नाम निक्लिन्छ, अथवा अहिले चाहिँ मेरो मार्क्स एकदमै कम छ, मैले यो एमबिबिएसको लागि ड्रप लिएँ भने के मेरो नेक्स्ट सिईमा ऱ्याङ्क इम्प्रुभ हुन्छ दाइ, मार्क्स इम्प्रुभ हुन्छ दाइ, यस्ता क्वेसनहरू मलाई सोध्नुहुन्छ. हेर्नुहोस् है साथीहरू, मैले हजुरहरूलाई बारम्बार भनिराखेको हुन्छु, म कुनै स्कलर होइन, होइन म पनि एमबिबिएस इन पेमेन्टमा पढेको विद्यार्थी हो. तर चाहिँ आज म हजुरलाई यो भिडियोमा चाहिँ यस्तो यस्तो कुराहरू सेयर गर्छु नि, मेरो गल्तीहरू सेयर गर्छु, जुन चाहिँ मैले मेरो इन्ट्रान्स प्रिपेरिङ फेजमा जुन मेरो मिस्टेकहरू मैले गरेको थिएँ, र म के चाहन्छु भनेपछि तपाईँले चाहिँ मेरो गल्तीहरूबाट सिक्नुहोस्, होइन जे मैले गल्ती गरेँ त्यो गल्ती तपाईँले नदोहोऱ्याउनुहोस्, जसकारण चाहिँ के हुन्छ भनेपछि हेर्नुहोस् है, ड्रप इयर एमबिबिएसको लागि ड्रप मैले पनि लिएको है, होइन बुझ्नुहोस् है, एमबिबिएसको लागि ड्रप मैले पनि लिएको हो, तर मेरो त मार्क्स इम्प्रुभ भएन. म तपाईँलाई मेरो पनि थोरै किस्सा सुनाउँछु के कस्तो कुराहरू भयो. र म के चाहन्छु भनेपछि तपाईँ आजको यस भिडियोमा चाहिँ तपाईँहरू चाहिँ ध्यान दिएर के कुराहरू बुझ्नु भनेपछि चाहिँ एमबिबिएसमा नाम निकाल्नु भनेको चान्चुने कुरा होइन, यो चाहिँ तपाईँ क्लियर हुनैपर्छ. जुन आज जुन मैले कुरा भन्न गइरहेको छु त्यो धेरै तितो कुराहरू भन्न गइरहेको छु, किनभने पछि चाहिँ होइन म तपाईँलाई मिठो कुराहरू गरेर होइन गर न एक साल बसन दुई साल बसन नाम निक्लिहाल्छ नि अनि भन्न पनि सक्छु, तर त्यसले तपाईँलाई ड्रप इयर तपाईँ एक साल बस्नुहोस् दुई साल बस्नुहोस् पाँच साल बस्नुहोस् होइन नाम निक्लिँदैन क्या, निक्लिँदैन. हेर्नुहोस् है बुझ्नुहोस् है, मैले भनिसकेँ एमबिबिएस पढ्नलाई दुईवटा बाटो छ, एउटा पेइङ हो अर्को स्कलरसिप हो. पेइङमा चाहिँ तपाईँहरूले होइन नो म्याटर होइन तपाईँले हार्डवर्किङ त गर्नैपर्छ होइन, पेइङमा तपाईँले चाहिँ होइन जुलोजीमा तपाईँलाई मन परेन नि तपाईँ मेडिकल चुज गर्नुहुन्छ होइन, बायोलोजीमा तपाईँ ठिक ठिकै हुनुहुन्छ, फिजिक्स केमिस्ट्री अलिअलि मोटामोटी रूपमा कन्सेप्टहरू बुझ्नुहुन्छ, पास्ट क्वेसनहरू सल्भ गर्नुहुन्छ, अलिअलि मिहिनेत गर्नुहुन्छ भनेपछि तपाईँको पास लिस्टमा चाहिँ नाम आउँछ होइन, युआर एलिजिबल फर मेडिसिन होइन त, अब पैसा छ भने चाहिँ पढ्नुहुन्छ होइन पेइङमा पढ्नुहुन्छ. तर एमबिबिएस इन स्कलरसिपमा स्कलरसिपमा नाम निकालेर पढ्ने हो भनेपछि तपाईँलाई त्यो चान्चुने पढाइले पुग्दैन क्या, तर तपाईँलाई त्यो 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 चान्चुने ऱ्याङ्कले पनि पुग्दैन, तपाईँलाई A1 हुनुपर्छ बुझ्नुभयो. यस कारण चाहिँ तपाईँ के बुझ्नु होला भनेपछि होइन, ज जसले नाम निकालेका हुन्छन् नि तपाईँ जुन आजभोलि जुन क्रिम ऱ्याङ्कहरू जुन देख्दै हुनुहुन्छ नि, तपाईँले चाहिँ आज उनीहरूको होइन सक्सेस स्टोरी मात्रै देख्नुहुन्छ क्या, उनीहरूले गरेको मेहनत तपाईँलाई थाहै छैन होइन, उनीहरूले प्रिमेड जोइन गरेको हुन्छन् होइन, पहिल्यैदेखि उनीहरूको सोच हुन्छ होइन थाहा हुन्छ उनीहरूलाई भविष्यमा गएर म मेडिकल गर्छु, प्रिमेड जोइन भएका हुन्छन् अथवा कति त प्रिमेड जोइन भएर पनि होइन ड्रप लिएर पनि होइन थुप्रै कुराहरू गर्नुभएको हुन्छ, उहाँहरूले थुप्रै मिहिनेत गर्नुभएको हुन्छ, हामीलाई कसैको मिहिनेत चाहिँ हामीले देख्दैनौँ होइन. ठिक छ, अब हेर्नुहोस् है म तपाईँलाई अघि मेरो गल्ती भन्दै थिएँ होइन, गल्ती चाहिँ के गर्नुहुन्न भनेपछि हामीले चाहिँ गल्ती चाहिँ के गरिसकेको छौँ भनेपछि हामीले भन्दैन, ठिक छ मेरो गल्ती भन्छु, हामीले चाहिँ के गल्ती गरेको हुन्छौँ भनेपछि चाहिँ एघार बाह्रमा चाहिँ प्रिमेड जोइन गरेकै हुन्नौँ, जसकारण चाहिँ हामी चाहिँ एक दुई साल ब्याक भइहाल्छौँ. हेर्नुहोस् है अब यो भन्दै गर्दा चाहिँ प्रिमेड जोइन भएका मान्छेहरूले सबैले नाम निकाल्छन् भन्ने होइन, तर एटलिस्ट तिनीहरूलाई थाहा हुन्छ नि, तिनीहरूलाई तपाईँभन्दा दुई साल अगाडि थाहा भइसकेको हुन्छ एमबिबिएस इन्ट्रान्स इक्जाम भनेको के हो, यो कम्पिटिसनमा कस्ता कस्ता मान्छेहरू छन् र यो कम्पिटिसन कतिको छ, त्यो तिनीहरूलाई तपाईँभन्दा तपाईँ एघार बाह्रमा रमाइलो कलेजमा रमाइलो गर्दै हुनुहुन्छ, तर जो प्रिमेड जोइन भएका छन् उनीहरूलाई चाहिँ त्यो कुराहरू पहिल्यै थाहा हुन्छ होइन, त्यो त्यो कुराहरूबाट हामी चाहिँ ल्याकिङ भइसकेका छौँ होइन. दोस्रो गल्ती के हो भनेपछि चाहिँ हामी चाहिँ के गर्छौँ भनेपछि एघार बाह्रमा म भन्छु 90% स्टुडेन्ट्स होइन इन्क्लुडिङ मी, हाम्रो चाहिँ के हुन्छ भनेपछि हामी कुराहरू बुझ्नै चाहँदैनौँ. फिजिक्स र केमिस्ट्री त यस्तो विषय हो नि, यस्तो सब्जेक्ट हो नि, म मेरो इक्जाम्पल दिन्छु, थाहै छैन क्या हामीलाई होइन, कुराहरू बुझेकै छैन, सर आउनुहुन्छ व्हाइट बोर्डमा के गर्नुहुन्छ, लेटस्ट कन्सिडर फलोइङ थिङ होइन, लेटेस्ट कन्सिडर गर्दा गर्दै एघार बाह्रको दुई साल जान्छ. फिजिक्समा त्यही हो, केमिस्ट्रीको ताल पनि त्यही हो, बोटनीको पनि समथिङ समथिङ थोरै बहुत ताल त्यही हो होइन, जुलोजी चाहिँ मन पर्थ्यो होइन, जुन जुलोजी चाहिँ अब ठिक छ अब इन्ट्रेस्ट थियो त्यहाँमा होइन, सिस्टमहरू पढ्न होइन रोगहरू पढ्न होइन ल्याबहरू जान त्योमा चाहिँ ठिक छ इन्ट्रेस्ट थियो होइन,
तर चाहिँ तपाईलाई जुलोजीमा मात्र इन्ट्रेस्ट भएर हुँदैन नाम निकाल्नको लागि भन्दा चाहिँ आजको मैले यो भिडियो चाहिँ नाम निकाल्नको लागि भन्दाको छु र तेस्रो गल्ती के हो भनेपछि हामी चाहिँ हैन यो जुन टेस्ट सिरीजहरु हुन्छ हैन मेडिकल टेस्टहरु हुन्छ त्यो नदिने हैन अनि चाहिँ हैन आफ्नो पढाइमा चाहिँ कन्सिस्टेन्सी नहुने हैन तीज आउँदै छ तीजपछि पढौंला दशैं आउँदै छ हैन मामाघरबाट आएर पढौंला हैन त्यो त अब त्यस्तै हो हैन तपाईले अब ए ए रिपिट हुन्छ के तपाईले ड्रप लिनुहुन्छ नि हेर्नुस है तपाईले ड्रप लिन सोचिराउनु भएको छ नि तपाईले ए रिपिट गर्नुहुन्छ के भनिराख्नु वाला कतिले त ए ड्रप लिउने हो तीजपछि पढौंला तीजपछि दशैं आउँछ दशैंपछि पढौंला दशैंपछि छठ आउँछ छठपछि पढौंला गर्दा गर्दै तपाईको ड्रप छ नि ड्रप इयर पनि जान्छ नेक्स्ट इयर आइहाल्छ अहिले त तपाई ल ठीक छ 50-60% मा हुनुला तपाई एक इयर ड्रप लिनुस् तपाईको इफिसियन्सी घटेर 40% मा आउँछ ए दैट इज द रियलिटी त्यो ट्रुथ हो अनि तपाईलाई के लाग्छ तपाई एक साल ड्रप गरेर दुई साल ड्रप गरेर म त तीन साल ड्रप गरेँ म त चार साल ड्रप गरेँ नाम निक्लिन्छ निक्लिदैन त्यसकारणले चाहिँ अब यो बुझ्नुस् कि तपाईलाई यदि मन छ एमबीबीएस पढ्ने त्यही पनि केमा मन छ स्कलरशिपमा पढ्ने भनेपछि हेर्नुस् है एमबीबीएस इन्ट्रान्स एग्जाम दिने मान्छेहरु कति जना हुन्छन् लाखमा हुन्छ हैन पास कति जना हुन्छन् क्वालिफाई कति जनाले गर्छन् हजार जनाले गर्छन् मेडिकल इन्ट्रान्स एग्जाम को स्कलरशिप सिट कति जनाको छ 100 जनाको छ भनेपछि आफै बुझ्नुस् नेपालमा मेडिसिनमा एमबीबीएसमा हैन 5.5 वर्षको कोर्स स्कलरशिपमा पढ्न पाउने आफैमा धेरै ठूलो कुरा हो र यसको लागि मेहनत त तपाईले गर्नै पर्छ यसको लागि मेहनत भनेको के हो भनेपछि अब हेर्नुस् है तपाईले चाहिँ के गर्नुला भनेपछि हेर्नुस् है हामीले चाहिँ फिजिक्स र केमिस्ट्रीले सब्जेक्टै गन्दै गन्दैन थियौ हैन फिजिक्स केमिस्ट्री भनेको अझैसम्म पनि दिमाग दुख्छ त्यो सोचिम भने हैन त्यसकारण चाहिँ तपाईले चाहिँ के हुनु पर्छ भन्छ यदि तपाईलाई नाम निकालेर मेडिसिन पढ्न मन छ भनेपछि तपाईले आजदेखि सुरुदेखि 11 को र 12 को फिजिक्स बुक पल्टाउनुस् केमिस्ट्री बुक पल्टाउनुस् बायोलोजी बुक पल्टाउनुस् सिलेबसहरु आजदेखि टिप्नुस् र अहिलेदेखि अहिलेदेखि चाहिँ तपाईले इच एन्ड एभ्री कन्सेप्टहरु तपाईलाई कन्सेप्ट क्लियर हुनु पर्छ तपाईलाई एग्जामको लागि भनम म त्यति खतरा त हैन जस्तै प्रोजेक्टाइल मोशनको एग्जामपल लिम यो बललाई मैले 90 डिग्रीमा फाले भने के हुन्छ 45 डिग्रीमा फाले भने के हुन्छ हैन 0 डिग्री छनीको कुराहरु हैन यो कन्सेप्ट लिएर पढ्नुस् के तपाईको यदि कन्सेप्ट क्लियर हुन्छ भनेपछि नि तपाईलाई एमसीक्यूमा जति नै घुमोस् तपाई घुम्नुन्न हामी त के गरे हुन्छ उल्टो गरे हुन्छ मेन कन्सेप्ट थाहा हुन्न एमसीक्यू रोटेर बस्या हुन्छ अ तपाईलाई त एमसीक्यू त त्यस्तो एमसीक्यू त कति घुइन्छ कति घुइन कति चेन्ज गर्दिन्छ कति चेन्ज गर्दिन्छ त्यसकारणले चाहिँ तपाई चाहिँ नाम निकालेर पढ्ने सोच छ भनेपछि हेर्नुस् है भन्दाको छु नाम निकालेर पढ्ने सोच छ भनेपछि पहिले त भन्नुस् तपाईको नाम निक्लिदैन किन्न श्योर हुनुस् हैन त्यो त्यो आजको यो भिडियोमा तपाईसँग म दुई चार वटा मिठो कुरा गरेर ए दुई वर्ष पढ्नुस् न एक वर्ष ड्रप लिएर बस्नुस् न अर्को साल नाम निक्लिहाल्छ नि भन्न पनि त सक्छु र तर के हो त्यो निक्लिन्छ त निक्लिदैन पहिलो कुरा तपाईको नाम निक्लिदैन दोस्रो कुरा हो यदि त ठीक छ तपाई एकदमै हार्ड वर्किङ हुनुहुन्छ खत्रै हुनुहुन्छ कन्सेप्ट लिएर पुरा सिलेबसहरु तपाईलाई सबै थाहा छ सबै कुराहरु भन्छौ नि हैन सबै कुराहरु थाहा छ भनेपछि नि तपाईलाई त्यहाँ धेरै फ्याक्टरहरु हुन्छ बुझ्नु कसै जान्छ त्यो गोलो गोलो लगाउनेमा हात काम छ कसैको पसिना यति आउँछ कि त्यो त्यो पुरा त्यो ओएमा सिटै भिज्छ कसैले चाहिँ हैन पुरा पसिनाहरु सब पेपरमा टिक लगाउँछ हुन्छ त्यो गोलो गोलो लगाउनै पान्न त्यो धेरै कुरामा म्याटर गर्छ के तर यो भनेको सेकेन्डरी कुरा यो सेकेन्डरी कुरा पहिलो कुराको तपाईको ब्याकबोन भनेको के हो भनेपछि फिजिक्स केमिस्ट्री र बायोलोजी यो जुन तीनटा सब्जेक्ट छ नि त्यो सब्जेक्ट हैन नि तपाईको त्यो भनेको तपाईको लागि आजको लागि हैन अवधिक मान्नुस् त्यो भनेको तपाईको लागि भगवान हुन् तिनीहरूको बारेमा चाहिँ तपाईलाई इच एन्ड एभ्री कुराहरु थाहा हुनु पर्छ थाहा हुनु पर्छ फिजिक्समा मेकानिक्स हिट एन्ड थर्मोडाइनामिक्स इलेक्ट्रोस्टेट हैन कन्सेप्ट लिएर सबै बुझेको हुनु पर्छ रटेको भन्दा त नाम निक्लिदैन निक्लिन्न हैन कति रट्नु हुन्छ एउटा रट्नु छ 10 वटा रट्नु हुन्छ हैन 100 वटा रट्नु हुन्छ 1000 वटा रट्नु हुन्छ नाम निक्लिन्न त्यसले कन्सेप्ट बुझेकै हुनु पर्छ ठीक छ बोट्निका दुई चार कुराहरु रट्नुला थोरै बहुत रट्नुला हैन अब हेर्नुस् है बोल्नमा धेरै सजिलो छ जुन त म बोलिरहेको छु नि यो सजिलो बहुत सजिलो छ तपाईलाई हैन नाम निकाल्नले यस्तो यस्तो कुराहरु गर्नु पर्छ हैन तपाईलाई चाहिँ हैन कन्सेप्टहरु पुरा क्लियर हुनु पर्छ 11 12 को सबै सब्जेक्टहरु तपाईले पानी पानी बनाएको हुनु पर्छ तपाईको आज भन्दा अगाडीका जुन के छन् प्रिभियस इयर क्वेशनहरु छन् नि एमसीक्यूहरु छन् नि त्यो त तपाईको मिनिमम 20-30 चोटी रिपिट भइसकेको हुनु पर्छ हैन यो बोल्नलाई एकदम सजिलो छ यो जो पनि बोल्छ अहिले जुन म बोलिरहेको छु त तपाई पनि बोल्न सक्नुहुन्छ हो यसलाई चाहिँ व्यवहारमा ल्याउन चाहिँ गाह्रो छ नाम निकाल्नलाई के गर्नु पर्छ त तपाईलाई थाहा छ कि त मैले भनिराख्नै पर्दैन हैन थाहा छ नि तपाईलाई कसरी पढ्नु पर्छ अर्को गल्ती के छ आजको जेनेरेसनमा र आजको अहिलेको युगमा अर्को मेन गल्ती के हो थाहा छ यो जुन तपाई भिडियो हेर्दै हुनुहुन्छ तपाईलाई किन भिडियो हेर्नु पर्यो
तपाईँले के तपाईँलाई थाहा छैन नाम कसरी निक्लिन्छ? थाहा छैन तपाईँलाई, त्यही पनि तपाईँलाई आफ्नो मतलबै छैन। तपाईँलाई चाहिँ एउटै कुराहरू भन्नुहोस् है, तपाईँलाई एउटै कुराहरू दसजनाले के भन्छ त्यो तपाईँलाई पाले पालो सर्च गर्नुपर्छ। अँ यसले के भनिरहेको छ यसको भिडियो हेरौँ, यसले के भनिरहेको छ यसको भिडियो हेरौँ। तपाईँ त मान्छेहरूको भ्यू बढाइरहनु भएको छ, तपाईँको जीवनमा केही भएको छ र त्यत्रो टाइम किन वेस्ट गर्ने? तपाईँ आफ्नो यो बन्द गरिदिनुहोस् है, फेसबुक बन्द गरिदिनुहोस् होइन, इन्स्टाग्राम बन्द गरिदिनुहोस्, वाट्सएप बन्द गर्नुहोस्, टिकटक टिकटक छ भने त कहिले जिन्दगी नाम निक्लिनु होइन। मैले भन्न खोजेको बुझ्नु रहेको भएको छ के भन्न खोजिरहेको छु, युट्युबमा रिल्स हेर्ने हे भोलि पढाउँला भन्ने, हातमा मोबाइल त गेम हेर्दै होइन, फिल्महरू हेर्दै पढ्ने, त्यो नाम निक्लिन्छ निक्लिन्न निक्लिँदै निक्लिन्न। त्यस कारण चाहिँ के बुझ्नुहोस् भनेपछि एमबिबिएस स्कलरसिप पाउने चान्स हुने कुरा हुँदै होइन, पहिले चाहिँ तपाईँ यो कुरा बुझ्नुहोस् होइन। र दोस्रो कुरा यो पनि कन्फर्म हुनुहोस् कि मेरो नाम निक्लिने वाला छैन, होइन म नाम निकाल्दै पर्छु, म सबै कुरा थाहा छ, म पछिदेखि म खत्रै हो खत्रै हो भनेर तपाईँ ठिक छ कन्सेप्टहरू राम्रोसँग बुझ्नुहोस् होइन। अनि यसमा तपाईँ जति नै खतरा हुनुहोस् होइन, तपाईँको म्याटर गर्दैन यसले बुझ्नु। यसमा चाहिँ कस्तो व्यक्तिको नाम निक्लिन्छ भनेपछि जुन चाहिँ मैले मेरो साथीहरू देखेको छु होइन, रियल्ली होइन, जो चाहिँ रियल्ली हार्ड वर्कर छन् क्या, त्यो भनेको के भनेपछि उहाँहरू चाहिँ दिनदिनै पढ्नुहुन्छ होइन, उहाँहरू बसमा पढ्नुहुन्छ। हामी त सोच्थ्यौँ नि, हामी त जिस्को थियौँ उहाँहरूलाई बसमा पनि के पढिरहेको होला, कति न कलेक्टर हुन्छ होइन। नाम निकाल्ने मान्छेको मेन्टालिटी अर्कै हुन्छ, उनीहरूको सोच अर्कै हुन्छ होइन, उनीहरूको दुनियाँ अर्कै हुन्छ, उनीहरूले थाहा पा हुन्छन् यो कुराहरू। तर हामी चाहिँ के छ भनेपछि अरूलाई क्रिटिसाइज गर्नमा होइन, अरूले गरेको कुराहरूमा हेरेर हाँस्न, अरूलाई जिस्कनुमै हाम्रो जीवन जान्छ, त नाम कहाँबाट निक्लिन्छ? निक्लिन्छ त निक्लिँदैन। त्यस कारण चाहिँ के भन्नु होला, हेर्नुहोस् भिडियो जुन हेरिराख्नु भएको छ, धेरैले चित्त दुख्यो होला, धेरैले नमिठो लागिरहेको होला, मैले भनिरहेको छु नि होइन, नाम निकाल्नलाई मेडिसिनमा नाम निकाल्नलाई सजिलो छैन क्या, बुझ्नुभयो नि। तपाईँ एक साल ड्रप गर्नुहोस्, दुई साल ड्रप गर्नुहोस्, तिन साल ड्रप गर्नुहोस्, चार साल ड्रप गर्नुहोस्, के गरिरहनु भएको छ? ड्रप मात्रै गरिरहनु भएको छ। तपाईँले मिहिनेतै गर्नुहुन्न, कन्सेप्ट लिएर पढ्दै पढ्नुहुन्न भनेपछि के नाम निकाल्नुहुन्छ? नाम निकाल्नुहुन्छ निकाल्नुहुन्न, जिन्दगी जान्छ। तपाईँले आफ्नो इन्ट्रान्स इक्जाम जुन इक्जाम हुन्छ, इक्जाम हलमा जाने बेला देख्नुभयो कि होइन, आफ्नो अङ्कलहरूलाई कति छन् तिनीहरू, दे आर वेटिङ टु गेट एमबिबिएस स्कलरसिप सिन्स 10 इयर 20 इयर, तपाईँ कति होइन। त्यही भएर चाहिँ यो बुझ्नु होला कि म एक साल बसेर पनि, दुई साल बसेर पनि, तिन साल बसेर पनि, चार साल ड्रप लिएर पनि, यदि मैले कन्सेप्टै पढ्न चाहन्न, म फिजिक्स बुझ्नै चाहन्न, म केमिस्ट्री बुझ्नै चाहन्न भनेपछि नाम निक्लिनेवाला छँदै छैन होइन। फिजिक्सको कन्सेप्ट इच एन्ड एभ्री कन्सेप्ट बुझेर पढ्ने हो, केमिस्ट्री पनि इच एन्ड एभ्री कुराहरू बुझेर पढ्ने हो, बायोलोजी पनि इच एन्ड एभ्री कुराहरू बुझेर पढ्ने हो, मनैदेखि पढ्ने हो, पढ्न इच्छा छ भनेपछि बल्ल अब चाहिँ के हुन्छ भने तपाईँ चाहिँ सक्षम हुनुहुन्छ। अब चाहिँ बल्ल तपाईँले चाहिँ के गर्नुहुन्छ भने अब इन्ट्रान्स टेस्टहरू जुन हुन्छ नि यो इन्स्टिट्युटहरूमा त्यो दिनुहुन्छ, अनलाइन इन्ट्रान्स टेस्टहरू दिनुहुन्छ होइन, अरू थुप्रै कुराहरू गर्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ, एमसिक्यूहरू कुराहरू गर्नुहुन्छ होइन। बल्ल तपाईँको के हुन्छ भने चाहिँ तपाईँको ऱ्याङ्क माथि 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 आउँदै जान्छ। यो हो, यो धुरो सत्य कुरा हो, यो मलाई पनि थाहा छ, यो तपाईँलाई पनि थाहा छ, तपाईँलाई थाहा छ कि तपाईँको नाम कसरी निक्लिन्छ भनेपछि बुझ्नु भने होइन। आजको भिडियोमा चाहिँ के बुझ्नुहोस् भनेपछि होइन, म ड्रप लिएर होइन, मेरो आजको भिडियोको निचोड के हो भनेपछि मैले ड्रप लिएर मेरो नाम निक्लिनेवाला छैन, छँदै छैन, यदि मैले मिहिनेत गर्न चाहँदैन भने, यदि मैले कुराहरू बुझ्न चाहँदैन भने है त। अब ठिकै छ, कसैको कोटासोटा छ भनेमा चाहिँ अलिकति अलिकति मुनि ऱ्याङ्क आए पनि तपाईँको नाम निक्लेर, तर तपाईँ कोटामा त्यति भर्न पर्नुहोस् होइन, होइन त्यो त्यो तपाईँ तपाईँभन्दा माथिका कति छन् तपाईँ जस्तै मान्छेहरू भने त्यहीमा भर पर्छ होइन। तपाईँ चाहिँ यदि तपाईँको स्कलरसिपमै नाम निकाल्ने सोच छ भनेपछि अलिकति होइन कोटामा भर नपर्नुहोस् यदि तपाईँको छ भने पनि ठिक छ, नत्र भने चाहिँ मैले भनिसकेँ अघि नै होइन, सारा सबै कुराहरू बन्द गर्नुपर्छ हेर्नुहोस् होइन, यो कुराहरू एकदमै गाह्रो छ होइन, तपाईँ एकदमै अलगै हुनुपर्छ, अलगै दुनियाँ हुनुपर्छ तपाईँको होइन, तपाईँले चाहिँ होइन थ्रोली होइन कुराहरू चाहिँ होइन थ्रोली होइन बारम्बार भनेको छु होइन कुराहरू, फिजिक्स केमिस्ट्री बायोलोजी सिलेबसहरू कति छ के कस्तो छ, मार्क्स डिस्ट्रिब्युसनहरू कति छ के कस्तो छ, थ्रोली तपाईँले त्यहीमा रिसर्च गरेर तपाईँ आफै पढ्नुपर्छ क्या हेर्नुहोस् है। तपाईँ जति इन्स्टिट्युट होइन इन्स्टिट्युट सुरु सुरुमा जोइन गर्नुभयो त्यो ठिक छ, त्यो भनेको कुराहरू बुझ्नु लागि हो होइन, कहिले कहिले युट्युबमा चाहिने भिडियोहरू हेर्नुहुन्छ ठिक छ, त्यो पनि तपाईँको बुझ्नको लागि हो, तर मोटामोटी रूपमा चाहिँ म्याक्सिमम् तपाईँले कोठाभित्र चुक्कु लाएर बस्नै पर्छ, तपाईँले चाहिँ हर वखत तपाईँको ध्यान यो हुनुपर्छ कि स्कलरसिप स्कलरसिप स्कलरसिप। अनि अब चाहिँ भिडियोको हामी लास्ट लास्टतिर आइसक्यौँ, अब धेरैजनाले मलाई के सोध्नु भएको हुन्छ भनेपछि चाहिँ उहाँहरूले चाहिँ होइन कस्तो कस्तो मटेरियल्सहरू युज गर्ने होइन, के बुझ्नुहोस् भनेपछि तपाईँ इन्स्टिट्युट जोइन भइसक्नुभयो, तपाईँलाई थाहा छ इन्स्टिट्युटले तपाईँको नाम निकालिदिनेवाला होइन, त्यहाँ तपाईँले कम्पिटिसनहरू इन्ट्रान्स इक्जामको बारेमा चाहिँ थाहा पाउनुहुन्छ भनेपछि अब चाहिँ पढ्ने तपाईँले आफै हो क्या, बुझ्नु नि, तपाईँ आफैले चाहिँ सुरुदेखि अब म केमा विक छु त्यो तपाईँलाई थाहा हुन्छ नि, फिजिक्सको कुराहरू चाहिँ होइन केमिस्ट्रीको कुराहरू चाहिँ होइन, अब आजको यो युगमा चाहिँ होइन, अघि त मैले चाहिँ होइन
ब्याड पार्ट अफ इन्टरनेट भनेको थियो, तर गुड पार्ट अफ इन्टरनेट पनि त छ नि। तपाईँले चाहिँ आज के कुरा तपाईँलाई थाहा होइन भन्नु न, तपाईँले इन्टरनेटमा सर्च गर्नुहोस् भेट्नुहुन्छ होइन। मैले तपाईँलाई अघि नै चाहिँ के भनेको भनेपछि तपाईँ रिल्स हेरेर टाइम वेस्ट नगर्नु भनेको है त, तर चाहिने कुरा त हेर्नु पऱ्यो नि होइन र। त्यो चाहिँ छ आजको जमानामा हरेक कुरा छ युट्युबमा, तपाईँलाई फिजिक्सको कुराहरू बुझ्नु भएन फिजिक्सवाला छ, हेर्नुहोस् त्योबाट। अब उहाँको चाहिँ अब चाहिँ तपाईँले चाहिँ त्यति पढ्दै गर्दा चाहिँ लेभल पनि थाहा हुनुपर्छ है। नेपालमा चाहिँ के छ भनेपछि त्यति डिफिकल्ट लेभलको सोध्या हुन्न, तपाईँलाई आइआइटी जेई त क्र्याक गर्नु छैन नि त, तर नर्मल कन्सेप्टहरू त्यहाँबाट चाहिँ तपाईँले ग्र्याप गर्न सक्नुहुन्छ र अलिअलि मोटामोटी तपाईँलाई होइन आफ्नो सिलेबस हेर्ने आफूलाई कति चाहिन्छ त्यहाँबाट नलेज लिने केमिस्ट्रीको पनि अरू मेरो पारामा सायद अरविन्द अरोडा यस्तै यस्तै के छ होइन, यो नेट युजी के छ होइन, त्यो तपाईँले सिलेक्सन गर्न सक्नुहुन्छ नि। र मैले तपाईँलाई अर्को के भन्छु भनेपछि बायोलोजी जुलोजी र बोटनीको लागि चाहिँ अन एकाडेमीको होइन रेटु रटेवाल हो कि समथिङ भन्ने उहाँ हुनुहुन्थ्यो होइन, त्योहरू हेर्न सक्नुहुन्छ नबुझेको खण्डमा। म्याक्सिमम् चाहिँ के हो भनेपछि म्याक्सिमम् भनेको चाहिँ प्र्याक्टिस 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 होइन, प्र्याक्टिस गर्ने प्र्याक्टिस गर्ने प्र्याक्टिस गर्ने हो। पहिले सुरुमा त तपाईँले कन्सेप्ट क्लियर गर्नुहोस् होइन, आफ्नो नोट बनाउनुहोस् होइन, त्यो त तपाईँलाई स्ट्राटेजी भनिराख्नु पर्दैन नि त। मैले पहिले चाहिँ के गर्नुहोस् भनेपछि एमबिबिएसमा नाम निकाल्नु पर्नु छ भनेपछि कन्सेप्ट क्लियर गर्नुहोस् फिजिक्स केमिस्ट्री बायोलोजीको, आफ्नो नोट बनाउनुहोस् होइन। कुराहरू थाहा छैन भनेपछि आजको जमानामा तपाईँले मैले नाम भनिसकेको किन होइन कहाँ कहाँबाट हेर्ने र म्याट छुटाएको छु, म्याट पनि तपाईँले सर्च गर्नु पनि भेट्नुहुन्छ। र तपाईँले चाहिँ होइन सोसल इन्फर्मेसन यो सोसल प्लेटफर्म चाहिँ तपाईँले चाहिँ आफूलाई चाहिँ होइन जसले चाहिँ के गर्छ भनेपछि तपाईँको मार्क्सलाई इम्प्रुभ गर्नमा चाहिँ हेल्प गर्छ, त्यस्तो त्यस्तोको च्यानलहरू हेर्ने होइन, त्यस्तो त्यस्तोबाट चाहिँ इन्फर्मेसनहरू ग्र्याप गर्ने होइन, यो पोजिटिभ पार्ट अफ सोसल प्लेटफर्म हो, त्यसलाई चाहिँ युटिलाइज गर्नु हो। र आफू चाहिँ के गर्नु भनेपछि आफूले आफूमा विश्वास गरेर चाहिँ होइन म नाम निकाल्न सक्छु म गर्न सक्छु भने चाहिँ पोजिटिभ भएर चाहिँ अगाडि बढ्नु होला र मैले भनेका जस्तै होइन अगाडिका गल्तीहरू नगर्नु होला र एकदमै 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 परिश्रम गर्नु होला। मैले भनिरहेको छु बारम्बारमा होइन, मुखले भनेको जति सजिलो छैन नाम निकाल्नलाई चाहिँ तपाईँले नाम निकाल्ने हो, लड्ने तपाईँ आफै हो र तपाईँको कम्पिटिसन को थाहा छ तपाईँ आफै नै हो। नसोच्नु कि मेरो कम्पिटिसन भनेको अरू मान्छे हो, होइन, व्यक्तिको कम्पिटिसन भनेको स्वयं आफै हो। तपाईँ आफूले आफूलाई जित्नुहुन्छ भनेपछि नाम निकाल्नुहुन्छ होइन। म अहिलेको लागि होइन मेरो चाहिँ इन्ट्रान्सलाई क्र्याक गर्ने हिसाबले नपढ्नुहोस् क्या, तपाईँ भविष्यमा डक्टर हुनुहुन्छ होइन, डक्टर बन्ने हो त्यस कारण त्यो सोचेर पढ्नुहोस्। डक्टर को थाहा छ तपाईँलाई, डक्टर को डक्टर भनेको यस्तो मान्छे हो नि, तपाईँ यस्तो प्रिपरेसन यस्तो इन्ट्रान्स इक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ नि। डक्टर भनेको को थाहा छ, तपाईँ भर्खर सुत्नुमा हुनुहुन्छ, फोन आउँछ हस्पिटलबाट इमर्जेन्सी छ आउनु पऱ्यो, तपाईँ सुत्न सक्नुहुन्छ यहाँ भोलि अपरेसन गर्न भन्नुहुन्छ भन्नु न, तपाईँ उठेर जानैपर्छ र त्यो तपाईँको कर्तव्य हो, त्यो तपाईँको धर्म हो, बुझ्नुभयो। त्यस कारण चाहिँ त्यो सोचेर पढ्नुला होइन, भविष्यमा तपाईँ डक्टर बन्ने हो होइन, तपाईँको एम भनेको चाहिँ डक्टर बन्ने हो, यो एम राखेर पढ्नुहुन्छ भनेपछि चाहिँ क्र्याक गर्नुमा तपाईँलाई सजिलो हुन्छ, पोजिटिभ हुनु होला, आफूमा भरोसा राख्नु होला र अगाडि बढ्नु होला, प्यानिक नहुनु होला होइन, र कुराहरू चाहिँ बुझेर मनैदेखि मन पराएर चाहिँ कुराहरू गर्नुभयो भने चाहिँ सजिलो हुन्छ, खुसी पनि हुन्छ तपाईँहरू है त। म तपाईँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु र केही कुरा नबुझेको केही कुराहरू छ भनेपछि ठिक छ टेक्स्ट गर्नुभएको हुन्छ, म भ्याए जति र आफूलाई थाहा पाए जति तपाईँमा सेयर यसरी नै गर्ने नै छु। हुन्छ साथीहरू, आजलाई यति भन्दै भिडियो म यहीँनिर बन्द गर्छु र चाहिँ मिहिनेत चाहिँ तपाईँले धेरै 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 गर्नुपर्छ है त। ल ठिक छ, योभन्दा बढी मलाई भन्नु केही पनि छैन, नाम निकाल्नुहोस् होइन र एक वर्षपछि आएर मेरो यही भिडियोमा कमेन्ट गर्नुहोस् दाइ तपाईँको यही भिडियो हेरेको थिएँ र मैले नाम निकालेँ भन्नुहोस् ठिक छ। हुन्छ साथीहरू, आजको भिडियोमा यति नै थियो, हामी चाहिँ अर्को भिडियोमा भेटौँला है त, बाई बाई, बेस्ट अफ लक, धन्यवाद।